उत्पत्ति अध्याय 11। त्यस बेला जम्मी पृथ्वीमा एउटै भाषा थियो औ शब्दहरू थोरै थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यही बास गरे। तब तिनीहरूले आपसमा भने, लौ हामीहरू इँटा बनाएर पोलौँ। ढुङ्गाको सट्टा इँटा र हिलोको सट्टा अलकत्रा तिनीहरूले बनाए। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र टुप्पो स्वर्गसम्म भएको एउटा धरारा बनाएर आफ्नो नाउँ राखौँ, नत्र त हामीलाई पृथ्वीभरि जताततै छरिनु पर्नेछ। मानिसको सन्तानले बनाइरहेको सहर र धरारा हेर्नलाई परमप्रभु तल ओर्लनु भयो। अनि परमप्रभुले भन्नुभयो, ती सबै त एउटै भाषा भएको एउटै जाति छ, औ तिनीहरूले गर्न थालेको कामको यो त सुरु मात्र हो। तिनीहरूले जे गर्न विचार गर्दैछन् तिनीहरूबाट अब केही कुरा रोकिने छैनन्। लौ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूको एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाम बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीमा तितर बितर पारिदिनु भयो। सेमका पुस्ता यिनी हुन्। जलप्रलयको 2 वर्षपछि 100 वर्षको उमेरमा सेमले अप्रक्षतलाई जन्माए। अप्रक्षत जन्मेपछि सेम 500 वर्षसम्म बाँचे औ तिनका अरू छोराछोरीहरू जन्मे। अप्रक्षत 35 वर्षको हुँदा तिनले सेलहलाई जन्माए। सेलह जन्मेपछि अप्रक्षत 400 वर्षसम्म बाँचे औ तिनका अरू छोराछोरीहरू जन्मे। सेलहको उमेर 30 वर्षको हुँदा तिनले एबेरलाई जन्माए। एबेर जन्मेपछि सेलह 403 वर्षसम्म बाँचे औ तिनका अरू छोराछोरीहरू जन्मे। एबेरको उमेर 34 वर्षको हुँदा तिनले पेलेकलाई जन्माए। पेलेक जन्मेपछि एबेर 430 वर्षसम्म बाँचे औ तिनका अरू छोराछोरीहरू जन्मे। पेलेकको उमेर 30 वर्षको हुँदा तिनले रऊलाई जन्माए। रऊ जन्मेपछि पेलेक 209 वर्षसम्म बाँचे औ तिनका अरू छोराछोरीहरू जन्मे। रऊको उमेर 32 वर्षको हुँदा तिनले सरुकलाई जन्माए। सरुक जन्मेपछि रऊ 207 वर्षसम्म बाँचे औ तिनका अरू छोराछोरीहरू जन्मे। सरुकको उमेर 30 वर्षको हुँदा तिनले नाहोरलाई जन्माए। नाहोर जन्मेपछि सरुक 200 वर्षसम्म बाँचे औ तिनका अरू छोराछोरीहरू जन्मे। नाहोरको उमेर 29 वर्षको हुँदा तिनले तेरहलाई जन्माए। तेरह जन्मेपछि नाहोर 119 वर्षसम्म बाँचे औ तिनका अरू छोराछोरीहरू जन्मे। तेरहको उमेर 70 वर्षको हुँदा तिनले अब्राम, नाहोर र हारनलाई जन्माए। तेरहको पुस्ता यिनै हुन्। तेरहले अब्राम, नाहोर, हारनलाई जन्माए। हारनले लुतलाई जन्माए। हारन तिनका बाबु तेरहकै जीवनकालमा आफ्नो जन्मदेश कल्दीहरूको उरमा मरे। अब्राम र नाहोरले विवाह गरेर स्वस्नी ल्याए। अब्रामकी स्वस्नीको नाम साराई र नाहोरकी स्वस्नीको नाम मिल्का थियो। तिनी हारनकी छोरी थिइन्। हारन चाहिँ मिल्का र इस्काका पिता थिए। साराई बाजी थिइन् र तिनको कोही छोराछोरी थिएनन्। तेरहले आफ्नो छोरो अब्राम र हारनको छोरो आफ्नो नाति लुत औ अब्रामकी स्वस्नी साराई आफ्नी बुहारीलाई साथमा लिएर कल्दीहरूको उरमाबाट कनान देशमा जान तिनीहरूसँगै निस्के। अनि तिनीहरू हारानमा पुगेपछि त्यही नै बसोबासो गरे। तेह्रको उमेर 205 वर्ष पुगेपछि तिनी हारानमा मरे।